sa kaibigan at pandalaman. Ay dito sa mga naman, wala ka rin kami sa alaga ng Diyos. Halay ko mo din yung kibidos na rin ko, kaya ko gusto ko. Yung kagama yung kibidos na rin ko, darun sa rin sa. Sun mo aza, ato na maza ang kapag ko. Yung sa alaga. Wala ay kami mas din ba siya. Sabay sa alaga na ay kami kaya tingin ka. So, yung sa alaga ang mga pagkakas na rin. Kung kaya kama ko rin kami kong rin kong rin kong rin kong rin kong rin kong प्रहरीहरू पनि आफ्नो काम गरिरहेका थिए तर निर्सभाको कुनै पत्ता थिएन। एक दिनसम्म छेवैको अस्पतालबाट निर्सभाको बुवालाई फोन आयो कि उसको छोरी अस्पतालमा अन्तिम सास फेरिरहेको छ। निर्सभाको आँगनमा दौडदै अस्पताल थियो हेरेको साँच्चै नै निर्सभा गरिरहेछ। खुबमा नफल भयो। निर्सभाको आँगन बुवालाई सोध्नु मन थियो कि यो समस्या भयो तर निर्सभाले यो संसार छोडेर गइसकेको। निर्सभा पाहाडमा बुवालाई सम्मान धेरै गाह्रो छोरी गर्ने संस्कार हो तर अचानक यसो कसरी घरबाट राम्रै गयो अचानक यो हालत कसरी पुग्यो के छ यो भजन खराब छ। निर्सभा पाहाडमा हाम्रो छोरी कसरी निर्सभा खै पनि के थाहा किन मरेको कसरी मरेको। निर्सभा बुढा मलाई एउटा खाताको बारेमा थाहा छ जसले आफ्नो घरलाई बोलाउँछ भोलि हामी त्यहाँ जानुपर्छ र पत्तो लगाउनै पर्छ कि के भएको आफ्नो छोरीलाई थाहा छ। निर्सलाको बुवा खाने भोलि रुने गर्थे माताको माता माताले पनि निर्सलाको आमा बुवाले भने जस्तै गरे। निर्सलाको आमाले ती माताको शरीरभित्र सरी निर्सलाले ती माताको शरीरभित्र प्रवेश गरेर माताको शरीर आफ्नो दर्शन पाए। माताको शरीर कारण निर्सलाको नानी छोरी निर्सल आमा बाबा के भएको के भएको थियो कस्तो के भयो हामी छान्न चाहन्छौँ के भयो। निर्सलाले आफ्नो दादा सुनाउन सक्नुहोस् आमा आज मलाई 5 दिन अगाडि तपाईँले फोन गर्नुहुँदा म साथीमा पढाउँछु भने थर्ड वास्तवमा म टप भएको थिएँ। साथीहरूले जबरजस्ती झुन्न थियो कुर्ता सुरुवामा थिएँ म तर मलाई साथीहरूले जबरजस्ती भेटी गर्न भयो भयो भने उनीहरूको कुरा मानेर भेटी गर्यो। बाबा धेरै लाग्छ 11 बजिसकेको थियो साथीहरू सबै आफ्ना घर फर्के म पनि घर फर्किँदै थिएँ तर बाटोमा मैले विमललाई हेरेँ। विमलले मलाई पहिलादेखि मन पराउँथ्यो तर म मन पराउँदै थिएँ त्यसले मलाई पहिला माने धन दिइरहेको थियो। त्योसम्म 4 साल भेटेको थियो म ठगाउँदै थिएँ घरमा भन्न चाहन्थेँ। अचानक मलाई विमलले भन्यो को कान्छ यति राम्रो भएर राति राति कता मैले तर किन छ विमलले भन्छ अनि मेरी पनि छोटो छोटो आएको छ के हो मलाई धेरै रिस उठ्यो र मैले एक थोक गरेँ। विमलले रिस सही भयो नसाला मलाई हात छ अगाडि मलाई छ ती राक्षसहरूले मलाई हिसाबले जमा दियो मलाई पिएछु नै मेरो सबै वस्त्र छ मेरो शरीर एउटा लगभग भयो ती गीतहरूले मलाई एकाएक गरेछ। त्यति बेला न त म थाक्न सकेँ न त जीवन त्यति बेला मलाई त्यो त्यति बेला मलाई त्यो गर्वको याद आएको कति शान्ति थियो न त समाजको डर थियो न त बलात्कार। त्यति बेला मलाई त्यो धेरै याद आएको सानो हरेक कदममा मेरो साथीहरूको याद आएको हरेक कदमबाट मलाई बचाउनु भएको याद आएको मलाई सबैले आफ्नो आफ्नो प्याज भेटेपछि मेरो खुन र रामा भत्त दिएको शरीर मेरो सास पछि पनि थियो म ठिक ठिक गर्दै सास फेरिरहेको थिएँ म त मरिसकेको थिएँ तर मेरो शरीरमा विमलले भने साढे अझै बढेको छैन जहाँ घोडी बुझेर भएको छ कति छिटो घोडी पनि बुझेर आएको छ त्यो राख्छ मैले थाहा नै दुनु प्रकारले रुखमा छुटाइदिनु थाहा छैन 5 दिन रुखमा छुट पनि म कसरी मान्छ सायद तिमीले मलाई बताउनुको लागि छिटो बसेको थिएँ होला। मलाई रुखमा छुटाउँदा म धेरै त छटपटिएँ तर कसैले नै देखेन मलाई तिम्रो अनुहार छ छ गरेर याद गर अन्तमा 5 दिन बाद एउटा बुढो मान्छेले आएर मलाई अस्पताल लग्यो दोषीलाई कठाडा ल्याएँ कठाडामा ल्याइदिनु पर्ने निर्सभा नरोज भयो तेरो अपराधी गर्ने सोच अवश्य हुन्छ तर अब तैँले मुक्तिको बाटो बस्नुपर्छ छोरी निर्सभा भन्छ सक्दिनँ जबसम्म मेरो हत्या तपाईँले सजाय पाउँदैन म छान्दिनँ मेरो मुक्तिको बाटो पाउँदिनँ आमा पाउँदैन यदि पनि
केटीको आत्माले बाधाको सहयोग गर्छ माताको यो केटीको रिसबाट छ यसले आजभित्रमा दिदी गर्छ यो सदाको आत्मा र बाबाले मातालाई धेरै गरिदिन्छ र पुलिसलाई खबर गर्नुहुन्छ पुलिसले त्यो पनि अपना दिएको हुन्छ तर केही पनि भोलि बिहानै पुलिससँग बिर्सदाको आत्मा त्यो ठाउँ जान्छ जहाँ बिर्सदालाई 5 दिनसम्म छुट्याएको थियो तर जे पुलिसले बिर्सदाको आमा बुवाले देख्यो त्यसले सबैलाई अझ भित्र सबै बलात्कारीहरू त्यो वस्त्र रूपमा छुइएका थिए विमल लगायत सबै 5 केटा त्यो रुखको मुनि एउटा चिठी थियो चिठी थियो बिर्सदाको चिठीमा लेखेको थियो आमा कसरी एउटा आत्माले चिठी लेख्न सक्छ भनेर अचम्म भयो होला है नहो माताको शरीरद्वारा लेखेको छु हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद गरिदिएको पिताहरूले तर यिनीहरूले यसको सजाय पाए कस्तो सोच है आमा अहिलेको यो समाज र युवाहरू छोटो लुगा लगाएको केटी दोषी तर जसले त्यो केटी इज्जतमा राखेको छ त्यो केटा पनि दोषी हो सबै केटा एक हुन्न तर सबै केटाहरू पनि त केटीको इज्जत गर्न नहुँदो रहेछ कि बलात्कारीहरूलाई मारेर भने आउँदो जेनेरेसनका युवाहरूमाथि नराम्रो प्रभाव पार्छ त्यसैले मैले यिनीहरूलाई मारिदिए आमा अब चाँदैछ यो जुनीमा त हजुरहरूलाई खुसी लिन सकिन्छ अर्को जुनीमा अवश्य दिनेछ र अबदेखि कोही पनि नारीहरू भलचित हुने छैन किनभने अब लाखौँ करोडौँ नारीहरूको रक्षा म मान्छु जुन देशमा लक्ष्मी माता दुर्गा जस्ता स्त्री देवीहरूलाई खुसी त्यही देशमा नारीलाई गरे बलात्कार तर अब दिने अब यो समाज र आउने युवाहरूको दिमागमा नारीहरूप्रति नराम्रो प्रभाव उत्पन्न हुन दिँदिन आमा बाबा अन्तमा यही भन्न चाहन्छु सधैँ खुसी रहनु तपाईँको तयारी तर गर्ने किचोटि बिर्सदा नारीहरू पनि देवीको अवतार नगरौँ उनीहरूमाथि धेरै अत्याचार औ हामी सबै एक